कक्षामा चाहिँ नि अब विभिन्न हामी पब्लिक क्याम्पसमा चाहिँ नि 6वटा सेक्सन बीबीएस को रहेको छ र यी 6वटै सेक्सनमा चाहिँ अध्ययनरत विद्यार्थीहरू आज हाम्रो कक्षामा चाहिँ जोइन भएको हुन सक्नुहुनेछ र ती 6वटा कक्षामा पनि अब विभिन्न च्याप्टरमा चाहिँ नि हाम्रा कक्षाहरू रहेका हुन सक्छन् र आज चाहिँ मैले यी 6वटै सेक्सनलाई चाहिँ नि सपोर्ट हुने किसिमले चाहिँ नि मैले आज कक्षा सञ्चालन गर्न गइरहेको छु। Okay, good afternoon, you all. Welcome to accounting lesson. तपाईहरुलाई यो अकाउन्टिङ लेसनमा स्वागत गर्न चाहन्छु। आजको हाम्रो सब्जेक्ट छ फाइनान्शियल अकाउन्टिङ एन्ड प्लानिङ, स्पेशली फर BBS फर्स्ट इयर। I am Balram Thapa, your accounting teacher. Course details in brief. हामीलाई थाहै छ, ओके, टोटल कोर्स इज डिवाइडेड इन्टु 15 युनिट्स। BBS फर्स्ट इयर को जुन अकाउन्टिङ छ, फाइनान्शियल अकाउन्टिङ एन्ड एनालाइसिस, यसको चाहिँ टोटल 15 च्याप्टर्समा चाहिँ डिवाइड गरेको छ र हाम्रो युनिट 1 छ बेसिक अन्डरस्ट्यान्डिङ अफ फाइनान्शियल अकाउन्टिङ। हामीले सुरुमा चाहिँ नि यो विल डिस्कस अबाउट द बेसिक understanding of financial accounting, and after the completion of unit 2 we go to the unit 2, okay, and then okay so on. हामीले पहिला सुरुमा चाहिँ हामीले unit 1 लाई कम्प्लिट गर्छौं र after the completion of unit 1 then we go to the unit 2, त्यस्तै किसिमले हामीले चाहिँ अरु युनिट पनि जाने छौं र मैले चाहिँ नि यहाँ के चाहन्छु भने विभिन्न ठाउँमा चाहिँ कोर्सहरु गएको हुन सक्छ, मैले तपाईहरुलाई भनेकै छु र मैले चाहिँ नि भाइ बहिनीहरुलाई सुरुको चाहिँ अकाउन्टिङ कन्सेप्टबाट चाहिँ नि एउटा थ्योरिटिकल फाउन्डेसन चाहिँ मैले डेभलप गरौँ भनेर भाइ बहिनीहरुको लागि चाहिँ नि मैले चाहिँ आज यो युनिट 1 बाट स्टार्ट गरेको छु र जब व्हेन वी कम्प्लिट आवर क्लास, हामीले जब क्लास सिद्धाउँछौं र त्यो क्लास सिद्धाएपछि तपाईहरुको एउटा फिडब्याकको आधारमा चाहिँ आगामी दिनमा यो क्लासलाई कसरी डिजाइन गर्ने चाहिँ कोर्स स्टार्ट गर्नुभन्दा अगाडि मैले तपाईहरुलाई एउटा क्वेशन स्ट्रक्चरको बारेमा पनि जानकारी दिन मैले उपयुक्त ठाने। कस्तो किसिमको क्वेशन स्ट्रक्चर हुन्छ त बोर्ड एक्जामको लागि, यो पनि केही थाहा पाउँदाखेरि तपाईहरुलाई बोर्ड एक्जाममा प्रब्लम सल्भ गर्ने, क्वेशन आन्सर गर्ने बेलामा सजिलो हुने छ भन्ने मैले विश्वास लिएको छु। तपाईलाई थाहै छ यसको चाहिँ टोटल मार्क्स 100 हुन्छ र यो 100 मार्क्समा पनि तपाईहरुले चाहिँ नि लास्ट इयरसम्म के हुन्थ्यो त भन्दाखेरि यसको स्ट्रक्चर चाहिँ नि विद्यार्थीहरुले म्याक्सिमम रूपमा प्र्याक्टिकल चाहिँ 80 मार्क्स सल्भ गर्न सक्थे र त्यसको रिमेनिङ 30% चाहिँ थ्योरी गर्न सक्थे भने यो वर्षदेखि चाहिँ यसको स्ट्रक्चरलाई चाहिँ रिभाइज गरेको छ। विद्यार्थीहरुले यसपालि म्याक्सिमम चाहिँ प्र्याक्टिकल प्रब्लम सल्भ गर्न सक्ने स्थिति 70 मार्क्स हुन्छ भने कम्पलसरी रूपमा चाहिँ तपाईहरुले चाहिँ रिमेनिङ 30% चाहिँ थ्योरी चाहिँ गर्नुपर्छ र अथवा विद्यार्थीले थ्योरी मात्रै चाहिँ सल्भ गर्छु, आन्सर गर्छु भन्यो भने त्यो अवस्थामा चाहिँ टोटल चाहिँ तपाईहरुले चाहिँ 55 मार्क्स चाहिँ थ्योरी चाहिँ एटेन्ड गर्न सक्नुहुन्छ र रिमेनिङ चाहिँ तपाईले के त भन्दाखेरि प्र्याक्टिकल चाहिँ तपाईले गर्नुपर्ने हुन्छ र यसको लागि चाहिँ नि तपाईले मिनिमम चाहिँ यु हैव टु ओके obtain 35 मार्क्स, पास गर्नको लागि चाहिँ 35 गर्नुपर्छ। टाइम एलोकेट चाहिँ 3 आवर्स हुन्छ र तपाईलाई थाहै छ द क्वेशन्स पेपर इज डिवाइडेड इन्टु 3 ग्रुप्स। यो तीनवटा पार्ट्समा चाहिँ डिभिजन गरेको छ जसमा चाहिँ नि सुरुको चाहिँ नि हाम्रो के छ त पार्ट भन्दाखेरि चाहिँ नि सुरुको चाहिँ नि ग्रुप ए मा चाहिँ ब्रीफ आन्सर क्वेशन्स भन्ने तपाईलाई सोध्छ र यसमा चाहिँ नि 10 questions could be asked in the final exam. Final exam मा 10 वटा क्वेशन्स सोध्न सक्छ र each questions carry the 2 marks. एउटा क्वेशन्स को चाहिँ 2 मार्क्स हुन्छ र यसमा जम्मा तपाईले चाहिँ नि 20 मार्क्स चाहिँ अचिभ गर्न सक्नुहुन्छ र यसमा you have to attend all the questions. Okay, brief answer questions मा चाहिँ विद्यार्थीहरुले एकदमै बेसिक कन्सेप्ट चाहिँ थाहा पाओस् र कम से कम पास गर्न चाहिँ सजिलो होस् भनेर चाहिँ सुरुमा तपाईलाई यो ब्रीफ आन्सर क्वेशन्स को चाहिँ स्ट्रक्चर दिएको छ जसमा 10 वटा क्वेशन्स हुन्छ। इच क्वेशन क्यारी दी 2 मार्क्स, यसको चाहिँ टोटल वेट हुने छ 20 मार्क्स। ओके, त्यस्तै किसिमले अर्को चाहिँ नि सर्ट आन्सर क्वेशन छ। सर्ट आन्सर क्वेशन चाहिँ ग्रुप बी मा छ। यसमा चाहिँ ओके 6 क्वेशन्स कुड बी आस्क्ड, जम्मा 6 वटा क्वेशन्स तपाईलाई सोध्छ, त्यसमध्ये यु हैव टु आन्सर 5 क्वेशन्स। तपाईले एनी 5 क्वेशन्स अटेम्प्ट गर्नुपर्ने हुन्छ र इच क्वेशन्स क्यारी दी 10 मार्क्स। जम्मा एउटा क्वेशन्स 10 मार्क्स हुन्छ र यो ग्रुपमा चाहिँ तपाईले 50 मार्क्स चाहिँ सल्भ गर्न सक्नुहुन्छ। त्यस्तै अर्को ग्रुप सी चाहिँ लङ आन्सर क्वेशन्स भनेर सोध्छ। टोटल 3 क्वेशन्स कुड बी आस्क्ड, जम्मा 3 वटा क्वेशन्स सोध्न सक्छ।
त्यसमध्ये चाहिँ you have to solve just 2 questions. जम्मा 2टा क्वेशन मात्रै तपाईले सल्भ गर्नुपर्छ र जसमा each question carry the 15 marks. यसरी चाहिँ तपाईलाई 30 मार्क्स चाहिँ नि यहाँबाट ल्याउन सक्नुहुन्छ तपाईले। त यसरी चाहिँ टोटल हामीले हेर्ने हो भने के रहेछ त भन्दा टोटल स्ट्रक्चर चाहिँ 100 मार्क्स हुँदो रहेछ, जसमा तपाईले प्र्याक्टिकल मात्रै सल्भ गर्ने विद्यार्थीहरूले चाहिँ जम्मा 70 मार्क्स मात्रै प्र्याक्टिकल सल्भ गर्न सक्ने रहेछ र बाँकी चाहिँ थ्योरी गर्नुपर्ने रहेछ। यो चाहिँ कम्पोजिसन भयो। त्यस्तै किसिमले मोडल क्वेशन्स इज अभाइलेबल। ओके, मोडल क्वेशन्स पनि अभाइलेबल भइसकेको छ र डोन्ट फर्गेट to see the model questions. Model questions पनि तपाईले हेर्न नभुल्नु होला, किनकि विद्यार्थीहरूले चाहिँ भोलि एक्जाममा कसरी चाहिँ कस्तो प्याटर्नको क्वेशनहरु आउँछ, कस्तो किसिमको चाहिँ नि क्वेशनको स्ट्रक्चरहरु हुन्छ भन्ने कुराहरु थाहा पाउनको लागि पनि मोडल क्वेशन्स हामीले पब्लिक क्याम्पसको चाहिँ वेबसाइटमा राख्दिया छौं, हामीले चाहिँ फेसबुक पेजमा राख्दिया छौं र त्यो मोडल क्वेशन्स पनि कलेक्ट गर्नको लागि चाहिँ मैले तपाईहरुलाई अनुरोध गर्छु। यदि तपाईहरुसँग त्यो मोडल क्वेशन्स छैन भने अब हामीले नै हाम्रो साइ क्याम्पस सरसँग तपाईहरुले चाहिँ नि कोअर्डिनेट गर्नुहोस् र तपाईहरुले चाहिँ मोडल क्वेशन्स पनि प्राप्त गर्न सक्नुहुनेछ। मोडल क्वेशन्स हेर्नको लागि पनि मैले भाइ बहिनीहरुलाई अनुरोध गर्दछु। The Unit 1 चाहिँ बेसिक अन्डरस्ट्यान्डिङ अफ फाइनान्शियल अकाउन्टिङ को बारेमा छ। हामीले चाहिँ नि फाइनान्शियल अकाउन्टिङ को बारेमा चाहिँ नि यो चाहिँ नि युनिटमा चाहिँ हामीले विल लर्न अबाउट द फाइनान्शियल अकाउन्टिङ। जसमा चाहिँ सुरुको कन्टेन्ट छ फर्म्स अफ बिजनेस एन्टाइटीज अर अर्गनाइजेसन। हाम्रा बिजनेस कस्तो किसिमका हुन्छन्, कस्तो किसिमको फर्ममा बिजनेसहरु चाहिँ नि ग्रो हुन्छ भन्ने कुराहरु हामीले यसमा डिस्कस गर्छौं। तर बिफोर स्टार्टिङ द फर्म्स अफ बिजनेस अर्गनाइजेसन, फर्स्ट अफ अल वी हैव टु नो द मिनिङ अफ दिस बिजनेस। बिजनेस के हो भन्ने बारेमा हामीले सुरुमा जान्नु पर्छ। हामीले बिजनेसको बारेमा चाहिँ नि सुरुमा जान्नु पर्ने हुन्छ। Is an economic activity which is related to continuous and regular production and distribution of goods and services with a view to make profit. Okay, business is an economic activity. What is the economic activity? Economic activity bhane ke ho ta bhanda economic activity is an activity of making the product. Okay, making the product, buying the goods, selling the goods and services. You know, कुनै पनि प्रोडक्टहरु बनाउने, कुनै पनि प्रोडक्टहरु किन्ने र त्यसलाई बेच्ने और प्रोवाइडिङ द सर्भिस, त्यस्तो किसिमको चाहिँ एक्टिभिटीजलाई हामीले इकोनोमिक एक्टिभिटीज भनेर भन्छौं। त इकोनोमिक एक्टिभिटीज हुनको लागि चाहिँ नि के हुनुपर्छ, देयर शुड बी द इन्भल्भमेन्ट अफ मनी। ओके, त्यो मनी भ्यालु हुनुपर्छ भने त्यस्तो किसिमको एक्टिभिटीजलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि इकोनोमिक एक्टिभिटी भनेर भन्छौं। इकोनोमिक एक्टिभिटी भने यसले के कुरा इन्डिकेसन गर्दछ त भन्दाखेरि देयर शुड बी यु नो प्रोडक्सन एन्ड डिस्ट्रिब्युसन अफ गुड्स एन्ड सर्भिसेस विथ अ भ्यू टु मेक प्रॉफिट। बिजनेस हुनको लागि के हुनु पर्दछ त भन्दा देयर शुड बी यु नो प्रॉफिट मोटिभ। तपाईले कुनै पनि एक्टिभिटीज, इफ यु परफर्म एनी एक्टिभिटीज विथआउट ओके मेकिङ प्रॉफिट, तपाईले कुनै पनि एक्टिभिटीजहरु चाहिँ प्रॉफिट कमाउने उद्देश्य हुँदैन भने दैट इज नॉट द बिजनेस। त्यसकारण बिजनेस के हुनु पर्दछ भन्दाखेरि प्रॉफिट मेकिङ हुनु पर्दछ, प्रॉफिट अर्निङ अब्जेक्टिभ हुनु पर्दछ भने त्यस्तो प्रॉफिट अर्निङ अब्जेक्टिभ भएको जुन एक्टिभिटीज हुन्छ त्यसलाई चाहिँ हामीले के भन्दो रहेछौँ भन्दाखेरि बिजनेस भन्दो रहेछौँ। जहाँ चाहिँ के हुँदो रहेछ, गुड्सहरुको प्रोडक्सन हुँदो रहेछ, तिनलाई डिस्ट्रिब्युसन सेल्सहरु हुँदो रहेछ। त्यस्तो गुड्स र सर्भिसेसहरुको चाहिँ नि जुन किसिमको हामीले चाहिँ नि ट्रान्ज्याक्सनको आधारमा इफ वी अर्न द प्रॉफिट, त्यस्तो अब्जेक्टिभबाट जुन एक्टिभिटीजहरु परफर्म हुन्छ त्यसलाई चाहिँ हामीले बिजनेस भन्दो रहेछौँ। ओके, business activities are performed by business organizations or in individual without forming the business organization. So business activities चाहिँ नि के हुन्छ त भन्दाखेरि सबै बिजनेस अर्गनाइजेसनले मात्रै बिजनेस एक्टिभिटी परफर्म गर्छ भन्ने जरुरी छैन। बिजनेस एक्टिभिटीजहरु चाहिँ नि कुनै विथआउट फर्मिङ द बिजनेस त्यस्तो पनि एक्टिभिटीजहरु परफर्म गर्न सकिन्छ, बिजनेस एक्टिभिटीज परफर्म गर्न सकिन्छ। जस्तो फर एक्जाम्पल, इफ वी गो टु द स्ट्रीट, हामीले सडकमा चाहिँ गयौं भने we can see you know different business activities which are performing by the street vendor। जस्तो हेर्नुस् सडकमा हामीले मकै पोलिराखेको देख्छौं, उनीहरुले चाहिँ मकै बेचिराखेका हुन्छ, पोलेको मकै बेचिराखेका हुन्छ। त्यस्तै पानीपुरीहरु हामीले देखिराखेका हुन्छौं।
तरकारीहरू बेचिराखेका हुन्छ हैन, तिनीहरूले पनि के दे आर पर्फर्मिङ द बिजनेस एक्टिभिटिज, उनीहरूले बिजनेस एक्टिभिटिज पर्फर्म गरिराखेका हुन्छन्, तर दे आर नट द अर्गनाइजेसन, त्यो चाहिँ अर्गनाइज फर्महरू होइन। विथआउट say forming the business, okay, we can perform the business activities. त अब कुनै चाहिँ अब सिस्टमेटिक जुन किसिमको एक्टिभिटिज पर्फर्म गर्छौँ, त्यो सिस्टमेटिक चाहिँ एक्टिभिटिज चाहिँ बिजनेस अर्गनाइजेसनले पर्फर्म गर्छ भने जुन किसिमको चाहिँ एक्टिभिटिज विथआउट अर्गनाइजेसन पनि हामीले पर्फर्म गर्छौँ ती पनि बिजनेस एक्टिभिटिज पर्छन्। ओके, त्यस्तै सम अफ द बिजनेस एक्टिभिटिज आर इन्भल्भ इन प्रोड्युसिङ द गुड्स एन्ड अदर रेन्डरिङ द सर्भिस। भनेको मतलब बिजनेस एक्टिभिटिजहरू पनि के हुनसक्छ भन्दाखेरि कुनै चाहिँ नि प्रोडक्सन एक्टिभिटिज हुनसक्छ, कुनै चाहिँ रेन्डर द सर्भिस। हामीले चाहिँ केही बार्बर सपमा गयो भने के हुन्छ, बार्बर सपले चाहिँ नि कपाल हामीलाई चाहिँ के गर्छ, काटिदिन्छ नि हैन, त्यो जस्तो त्यो के भयो त भन्दाखेरि उनीहरूले दे आर रेन्डरिङ दिस सर्भिस। जस्तो ब्याङ्कमा गयो भने वी क्यान गेट दिस सर्भिस। जस्तो इन्सुरेन्स कम्पनीले जुन प्रोभाइड गर्छ नि जुन किसिमको चाहिँ नि सर्भिसहरू जुन एक्टिभिटिजहरू पर्फर्म गर्छ त्यो सर्भिस एक्टिभिटिजहरू गर्छ भने जस्तो चौधरी ग्रुपले दे आर प्रोड्युसिङ दि वाइवाई। ओके, जस्तो सपोज से हामीले चाहिँ नि फार्मास्युटिकल इन्डस्ट्रिजहरूले दे आर प्रोड्युसिङ दि के हो त भन्दाखेरि चाहिँ नि से ओके गुड्स प्रोडक्ट हो, त्यस्तो किसिमलाई चाहिँ हामीले के हो त भन्दाखेरि म्यानुफ्याक्चरिङ कन्सर्न भनेर भन्छौँ भने जसले चाहिँ सेन्ट्रल सर्भिस चाहिँ रेन्डर गर्छ त्यसलाई चाहिँ सर्भिस ओरिएन्टेड अर्गनाइजेसन भनेर भन्छौँ। त्यस कारण बिजनेस एक्टिभिटिज पनि के हुँदो रहेछ त भन्दाखेरि एउटा प्रोडक्सन एक्टिभिटिज हुँदो रहेछ, अर्को चाहिँ सर्भिस एक्टिभिटिज हुँदो रहेछ। त्यो कम्प्लिट फर्ममै के हो त भन्दाखेरि बिजनेस एक्टिभिटिजमा पर्छ। We go to the meaning of business organization. जब हामीले बिजनेस भनेको के हो, बिजनेस अर्गनाइजेसन हामीले बिजनेस भनेको के हो भनेर थाहा पाएपछि अब हामीले चाहिँ के त भन्दा वी हेभ टु नो दि बिजनेस अर्गनाइजेसन। ओके, बिजनेस अर्गनाइजेसन्स भनेको के हो त, अब हामी त्यो बिजनेस अर्गनाइजेसनको बारेमा चाहिँ के जान्न गइराखेका छौँ। Business organizations refers to an association of one or more persons established to carry on a certain business for profit. Business organizations भन्ने बित्तिकै के त, there should be the associations of persons or the people. Okay, people को associate form हुन्छ। So why the peoples are के हुँदो रहेछ बिजनेस अर्गनाइजेसन्स भन्ने बित्तिकै के रहेछ भन्दा इट इज द एसोसिएसन्स अफ पिपुल्स। ओके, पिपुल्स धेरै हुन्छ भने जरुरी छैन, एउटा मात्रै व्यक्तिले पनि के गर्न सक्छ भने सो द्याट्स वाइ बिजनेस अर्गनाइजेसन्स रिफर्स टु द एसोसिएसन अफ पिपुल अर मेनी पिपुल्स, यु नो एउटा अथवा धेरै व्यक्तिहरूको चाहिँ एउटा समूह हुन्छ। त्यो वाइ दे आर एसोसिएटेड for the establishment of the business firm establishment गर्नको लागि or to carry the business, okay, they perform the business activities or perform गर्नको लागि hello there should be the associations of persons why they are associated to carry on a certain business. Okay, certain business carry गर्नको लागि चाहिँ उनीहरूले के गर्छ, एउटा अर्गनाइजेसन चाहिँ एसोसिएट गर्छ र त्यो अर्गनाइजेसनको अब्जेक्टिभ के हुन्छ भन्दाखेरि टु मेक द प्रॉफिट। ओके, सो दैट्स व्हाई बिजनेस अर्गनाइजेशंस रिफर्स टु द एसोसिएशंस अफ मेनी पर्सन्स टु क्यारी अन अ सर्टेन बिजनेस विथ अ प्रॉफिट मोटिभ। त्यस्तो अर्गनाइजेसनलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि बिजनेस अर्गनाइजेशंस भनेर भन्छौँ। From commercial and legal angles, a business may be organized in various form of organizations. हामीले बजारमा डिफरेंट टाइप्स को बिजनेस देखिराखेका छौँ। ओके, तो डिफरेंट टाइप्स अफ बिजनेस कसरी हुँदो रहेछ त भन्दाखेरि कमर्शियल एन्ड लिगल एंगल्स। ओके, लिगल एंगल्सले पनि हामीले कस्तो किसिमको बिजनेसको टाइप सिलेक्सन गर्ने, हामीले कमर्शियल भनेको त्यो चाहिँ फंक्शनिङ हामीले चाहिँ अपरेसन कस्तो किसिमको गर्ने भन्ने किसिमको म्याटरले चाहिँ हामीले कस्तो किसिमको बिजनेसको साइज चाहिँ सिलेक्सन गर्ने भन्ने कुराहरु चाहिँ म्याटर गर्छ। Selection of the business organizations depends upon its nature of the operations and ownership. Okay, so हामीले के कुन किसिमको बिजनेस सेलेक्ट गर्ने त भन्दाखेरि स्मल स्केलको गर्ने हो कि मिडियम स्केलको गर्ने हो कि लार्ज स्केलको गर्ने हो कि भन्ने कुराहरु केमा डिपेन्ड गर्छ त भन्दाखेरि हामीले कस्तो किसिमको कुन भोल्युमको अपरेसन गर्ने र कस्तो किसिमको हामीसँग कति किसिमको कस्तो किसिमको क्यापिटल स्ट्रक्चर छ, हामीसँग कति क्यापिटल छ भन्ने कुराको म्याटरले चाहिँ हामीले कुन स्केलको बिजनेस स्टार्ट गर्ने भन्ने कुराहरु चाहिँ त्यसले के गर्छ त निर्धारण गर्छ। द कमन फर्म्स अफ अर्गनाइजिङ बिजनेस आर ओके, सुरुमा हामीले चाहिँ कमनली देखेको चाहिँ के छ त भन्दाखेरि जस्तो सोल प्रोप्राइटरशिप एउटा, अर्को पार्टनरशिप फर्म छ, अर्को चाहिँ जोइन्ट स्टक फर्म छ। ओके, र यसको बारेमा चाहिँ विल डिस्कस वन बाइ वन। ओके, हामीले चाहिँ यसको वन बाइ वन चाहिँ नि डिस्कस गर्ने छौं। ओके,
Okay. The first one is sole proprietorship or sole training concerns. Okay, the funds of business ma सुरुको चाहिँ नि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि sole proprietorship अथवा sole training concerns भनेको के हो भन्दाखेरि sole training concerns भनेको चाहिँ के हो त भन्दाखेरि a business firm which is incorporated by the initiations of a single person. एउटै व्यक्तिको इनिसिएसनले एउटै व्यक्तिको इन्भेस्टमेन्टले एउटै व्यक्तिले म्यानेज गरेको जुन किसिमको बिजनेस फर्म छ त्यस्तो किसिमको बिजनेस फर्मलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि सोल ट्रेनिङ कन्सर्न्स भनेर हामीले भन्छौँ जसमा चाहिँ के गर्छ एउटै व्यक्तिले इन्कर्पोरेट गर्छ इस्टाब्लिस गर्छ एउटै व्यक्तिको के हुन्छ त ओनरशिप हुन्छ एउटै व्यक्तिले म्यानेज गरेको हुन्छ एउटै व्यक्तिले त्यो बिजनेस फर्मलाई कन्ट्रोल गर्छ भने त्यस्तो किसिमको बिजनेस फर्मलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि सोल प्रोप्राइटरशिप बिजनेस फर्म भनेर भन्छौँ In sole training concerns, all the capital is invested by the single persons, taking all risks and all profits. Sole training concerns मा एउटा व्यक्तिले मात्रै क्यापिटल लगानी गर्ने भएको हुनाले सबै प्रॉफिट goes to a single person. Okay, goes to the owner. सबै कमाएको प्रॉफिट एउटै व्यक्तिले लिन्छ भने if there is any risk, all the risks should be bear by the single person. एउटै व्यक्तिले त्यो रिस्क चाहिँ के गर्छ त भन्दाखेरि शेयर गर्नुपर्ने हुन्छ In the case of loss, अब यदि सोल ट्रेनिङ कन्सर्न्स चाहिँ लस भयो भने के हुन्छ नाफा भयो भने त सबै एउटै व्यक्तिले जाँदो रहेछ इन द केस अफ लस द लस सुड बी बियर बाई ओके द सिंगल ओनर त्यही ओनरले नै के गर्नुपर्दो रहेछ त लस चाहिँ बियर गर्नुपर्दो रहेछ ओके र अनि त्यसपछि अर्को ड्रब्याक चाहिँ के छ त सोल ट्रेनिङ कन्सर्नको भन्दाखेरि देयर इज द लिमिटेड अमाउन्ट अफ रिसोर्सेस त्यो क्यापिटल अमाउन्ट चाहिँ नि तपाईसँग के हुन्छ लिमिटेड हुन्छ तपाईसँग चाहिँ एउटा सर्टेन अमाउन्ट हुन्छ त्यही अमाउन्टले तपाईँ चाहिँ बिजनेस चाहिँ गर्नुपर्ने हुन्छ भने यसका दुईवटा चाहिँ ड्रब्याक रहेछ एउटा के रहेछ त भन्दा इफ देयर इज अ लस ओके लस सुड बी बियर बाई दि ओके सिंगल ओनर त्यो सिंगल ओनरले बियर गर्नुपर्ने रहेछ भने अर्कोतिर चाहिँ नि तपाईसँग इफ देयर इज द अपर्च्युनिटी फर द एक्सपान्सन अफ द बिजनेस फर्म त्यो बेलामा पनि तपाईसँग के हुँदो रहेछ भन्दा लिमिटेड अमाउन्ट अफ क्यापिटल हुँदो रहेछ रिसोर्सेस हुँदो रहेछ यसको चाहिँ मेन के भयो त भन्दा ड्रब्याक्स ओके डिसएडभान्टेज भयो The sole proprietary firm is often most appropriate when the business is very small and is not expected to grow much. Okay, हामीले के कुरा विचार गर्नु पर्यो भने चाहिँ तपाई if you want to establish the small scale business firm तपाईले स्मल स्केल को बिजनेस फर्म सानो एउटा स्केल को बिजनेस फर्म स्टार्ट गर्न चाहनु भएको छ भने त्यो बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि सोल ट्रेनिङ चाहिँ कन्डिसन चाहिँ के हुन्छ भन्दा सुइटेबल हुन्छ नर्मली बार्बर शप कफी शप शपहरू ल फर्महरू आर अपरेटेड एज अ सोल प्रोप्राइटरशिप फर्म अफ द बिजनेस फर्म हामीले लोकल एरियामा देखिरहेका छौँ नि जस्तो जेनरली कपाल काट्ने ठाउँमा हामीले बार्बर शप हुन्छ एउटा व्यक्तिले मात्रै लगानी गरे हुन्छ सानो एउटा स्केलमा गरे हुन्छ कफी शपहरू कुरा गर्यौँ हामीले ग्रोसरी त्यो चामलहरू दालहरू बेच्ने पसलहरू यी जेनरली के हुन्छ त भन्दाखेरि दिज आर इनकर्पोरेटेड as a sole proprietorship firm of the business firm. Okay, त्यसको हामीले के बुझ्नु पर्ने रहेछ सोल ट्रेनिङ कन्सर्न्स भनेको एउटै व्यक्तिको इनिसिएसनमा जुन बिजनेस फर्म इस्टाब्लिस हुन्छ एउटै व्यक्तिले लगानी गरेको एउटै व्यक्तिले म्यानेज गरेको एउटै व्यक्तिले कन्ट्रोल गरेको जुन अर्गनाइजेसन हुन्छ त्यसलाई सोल ट्रेनिङ कन्सर्न्स भन्दो रहेछौँ सोल ट्रेनिङ कन्सर्न्समा प्रफिट भयो भने पनि एउटै व्यक्तिले सबै प्रफिट लिँदो रहेछ र लस भयो भने पनि एउटै व्यक्तिले गर्नुपर्ने त्यो लस बेयर गर्नुपर्ने रहेछ ओके र यसमा चाहिँ के हुँदो रहेछ त एउटा ड्रब्याक्स भनेको जस्तो कुनै कम्पनी घाटामा गयो भने त्यो घाटा सबै एउटै व्यक्तिले चाहिँ तिर्नुपर्ने रहेछ भने अर्को चाहिँ भोलि तपाईँलाई फर्दर अमाउन्ट अफ क्यापिटल चाहिँ चाहियो भने पनि तपाईँसँग लिमिटेड अमाउन्ट अफ क्यापिटल भएको हुनाले त्यो तपाईँले कलेक्ट गर्न नसक्नुहुने रहेछ एक्सपान्सन गर्न नसक्नुहुने रहेछ अर्को कुरा चाहिँ नि तपाईँले स्मल स्केलको बिजनेस फर्म चाहिँ स्टार्ट गर्न चाहनुहुन्छ भने चाहिँ त्यो बेलामा के हुँदो रहेछ भन्दाखेरि सोल प्रोप्राइटरशिप चाहिँ एकदमै के हुँदो रहेछ त उपयुक्त हुँदो रहेछ Then the second form of the business is partnership firm. Okay, we go to the partnership firm. What do you mean by partnership? Partnership, भन्ने बित्तिकै के हो त भन्दा involvement of two or more than two people on a group. Okay, so that's why a business firm which is incorporated by two or more than two peoples. Okay, त्यस्तो किसिमको दुई वा दुई भन्दा के बढी तर कति त भन्दाखेरि नट एक्सिडिङ दि 20 मेम्बर्स ओके मिनिमम 2 जना र म्याक्सिमम चाहिँ 20 जना द्वारा चाहिँ जुन बिजनेस फर्म चाहिँ इनकर्पोरेटेड हुन्छ त्यस्तो किसिमको बिजनेस फर्मलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि पार्टनरशिप
फर्म भनेर भन्छौँ। त पार्टनरसिप फर्ममा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ जति पार्टनरहरू हुन्छन् ती पार्टनरहरूले कति एमाउन्ट अफ क्यापिटल कन्ट्रिब्युसन गरेको हुन्छ, त्यो क्यापिटल कन्ट्रिब्युसनको आधारमा चाहिँ के हुन्छ त प्रफिट चाहिँ नि सेयर हुन्छ, बाँडिन्छ हैन। In addition to sharing the profit, each partner shares unlimited liability for all the obligations of the firm. Okay, नाफा भयो भने त बाँड्ने, तर in the case of loss, okay, if the company suffering by loss, यस्तो बेलामा के हुन्छ त each partners are liable to pay the amount of debt. त्यो डेब्ट चाहिँ तिर्नको लागि हुँदैन, के हुन्छ त कम्पेल हुन्छ, तिर्न बाध्यकारी हुन्छ, त्यो चाहिँ के हो त भन्दाखेरि ड्रब्याक हो। ओके, so generally, retail and service type business such as the departmental stores, a nursing home, party palace are established as a partnership. So middle scale business firm, medium size scale business firm, family, we can see in our community, the departmental stores generally 2 or more than 2 people who an investment on nursing home going whenever 2 or more than 2 people who an investment on party palace or going whenever 2 or more than 2 people who an investment on size of business firm like partnership firm. So अर्को चाहिँ मोडर्न फर्म अफ बिजनेस चाहिँ के छ त भन्दाखेरि कर्पोरेट एन्टिटी छ, अब जसलाई हामीले जोइन्ट स्टक कम्पनी भनेर भन्छौँ। Okay, there are the two serious demerits, okay, in sole trading concerns and partnership firm. Okay, sole trading concerns र चाहिँ जुन पार्टनरशिप फर्ममा चाहिँ दुईवटा सिरियस डिमेरिट थियो। एउटा के थियो त भन्दाखेरि चाहिँ एउटा चाहिँ के थियो भन्दा अनलिमिटेड अमाउन्ट अफ ओके लायबिलिटी चाहिँ के थियो, कम्पनी यदि चाहिँ नि लसमा गयो भने त्यो लस चाहिँ के थियो भन्दाखेरि सम्पूर्ण त्यो लसको भागीदार हुनुपर्ने थियो भने अर्कोतिर चाहिँ के थियो भन्दा लिमिटेड अमाउन्ट अफ रिसोर्सेस अफ क्यापिटल थियो। अनि त्यस्तो किसिमको चाहिँ नि जुन ड्रब्याक सोर्टलाई चाहिँ हटाउनको लागि त अर्को चाहिँ नि जुन इभोल्युसन भएको छ, थर्ड स्टेज अफ बिजनेस फर्मको चाहिँ इभोल्युसन भएको छ, जसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि जोइन्ट स्टक कम्पनी। Okay, most of the large-scale business established today are organized as joint stock company, which is simply called a company. Joint stock company and simply company. So, के छ त भन्दा सोल ट्रेडिङ कन्सर्न्स मा के हुन्छ, लिमिटेड स्मल स्केलको बिजनेस हुन्छ। पार्टनरशिप फर्ममा के हुन्छ, मिडियम स्केलको बिजनेस फर्म हुन्छ। तर इफ यु वान्ट्स टु इस्टाब्लिश ह्युज फ्याक्ट्रीज, ओके, इफ यु वान्ट्स टु प्रोड्युस ह्युज क्वान्टिटिज, त्यसको लागि के हुन्छ, ह्युज अमाउन्ट अफ क्यापिटल इज रिक्वायर्ड। ओके, ह्युज अमाउन्ट अफ क्यापिटल रिक्वायर्ड हुन्छ। त्यो बेलामा के हुन्छ त भन्दाखेरि तपाईले चाहिँ धेरै मान्छेबाट चाहिँ यु हैव टु कलेक्ट द क्यापिटल अमाउन्ट, धेरै मान्छेबाट तपाईले क्यापिटल कलेक्ट गर्नुपर्ने हुन्छ। त्यस्तो क्यापिटल कलेक्ट गर्ने बेला चाहिँ के गरिन्छ त भन्दाखेरि इफ सच अमाउन्ट अफ क्यापिटल इज कलेक्टेड बाइ युजिङ द शेयर्स, त्यस्तो किसिमको चाहिँ नि जुन चाहिँ क्यापिटल अमाउन्ट चाहिँ कलेक्ट गरिन्छ भने त्यसलाई चाहिँ हामीले शेयर क्यापिटल भनेर भन्छौँ। So that's why in the case of joint stock company, they collect the capital amount by issuing the stock or share. Share or say बेचेर उनीहरूले के गर्छ भन्दाखेरि capital amount चाहिँ collect गर्छ। Okay, a joint stock company is an voluntary association of persons. Okay, joint stock company भने के रहेछ त भन्दा voluntary association रहेछ। So what is the meaning of voluntary association? Voluntary association is the associations of the people. Okay, people को एउटा association हो। यसमा के हुन्छ त भन्दाखेरि नाइदर वी कम्पेल टु बाई द शेयर्स, कुनै व्यक्तिलाई न हामीले चाहिँ के गर्छौं, कम्पेल गर्छौं शेयर किन्नको लागि भनेको देयर इज अ फ्रीडम टु बाई द शेयर्स, एभ्री पिपल्स हैव अ राइट टु बाई द शेयर्स, लेट्स देम टु बाई द शेयर्स। दैट्स व्हाई अ कंपनी इज अ भोलन्टरी एसोसिएसन। सबै व्यक्तिमा इक्वल राइट्स छ शेयर किन्ने भने त्यस्तो किसिमको चाहिँ राइट्स भएको चाहिँ जुन छ त्यसलाई हामीले भोलन्टरी एसोसिएसन भनेर भन्छौं भने whose capital is divided into the transferable shares। जहिले पनि के हुन्छ कम्पनीमा द ओनरशिप इज रिप्रेजेन्टेड बाइ शेयर्स। ओनरशिप चाहिँ के गर्छ भन्दाखेरि चाहिँ शेयर्सले चाहिँ रिप्रेजेन्ट गर्छ अनि त्यो चाहिँ जुन ओनरशिप छ इजिली वी क्यान ट्रान्सफर फ्रम one person to another person। सो दैट्स व्हाई देयर इज अ ओके चाहिँ ट्रान्सफरेबल शेयर, त्यहाँ चाहिँ ट्रान्सफरेबल शेयर छ एन्ड ओनरशिप इज रिक्वायर्ड फर इट्स मेम्बरशिप। तपाईले यदि मेम्बर्स हुन चाहनुहुन्छ भने कुनै पनि कम्पनीको यु शुड ह्याभ के त भन्दाखेरि शेयर्स, सो दैट्स व्हाई द ओनरशिप इज रिप्रेजेन्टेड बाइ द शेयर्स। ओके,
Generally commercial banks, generally हाम्रो नेपालको जति commercial banksहरू छ, star hotels, insurance companies, hydropowers etc are incorporated as a company. Okay, यो जुन commercial banksहरू, star hotelsहरू, insurance companyहरू, जुन किसिमको hydropowers जसरी फर्महरू भइराखेका छ, generally okay they are the joint stock companies. So that's why joint stock company भनेको चाहिँ के रहेछ त भन्दाखेरि, if we want to start the huge factories, हामीले huge factories establish गर्न चाहन्छौँ, huge factory ले के गर्छ त भन्दाखेरि they produce the goods in a huge scale, एकदमै के भन्दा लार्ज स्केलमा चाहिँ हामीले प्रोडक्सन गर्न चाहन्छौँ भने यसरी चाहिँ तपाईले लार्ज स्केलमा प्रोडक्सन गर्न चाहनुहुन्छ भने लार्ज स्केलमा क्यापिटल चाहिँ नि हामीले कलेक्ट गर्नुपर्ने हुन्छ। यसरी लार्ज स्केलमा क्यापिटल कलेक्ट गर्नको लागि सबभन्दा इजी वे के हुन्छ त भन्दाखेरि चाहिँ शेयरहरू इस्यु गर्न सकिन्छ। यसरी चाहिँ कम्पनीले शेयरहरू इस्यु गरेर चाहिँ लार्ज अमाउन्ट क्यापिटल कलेक्ट गरेर जुन बिजनेस फर्महरू इस्टाब्लिश गर्छ त्यस्तो किसिमको बिजनेस फर्मलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि जोइन्ट स्टक कम्पनी भनेर भन्छौँ। साइक्लिकल नेचर अफ द बिजनेस, ओके, हामीले यसमा चाहिँ नि फाइनान्शियल साइकल र अपरेटिङ साइकलको बारेमा गर्छौँ। ओके, what is the financial cycle and what is the operating cycle? The financial cycle consists of how the business obtains the initial capital for funding operations. So financial cycle ले के स्टडी गर्छ त भन्दाखेरि कसरी बिजनेस फर्मले चाहिँ बिजनेस अपरेसन गर्नको लागि दे कलेक्ट द क्यापिटल अमाउन्ट, कसरी क्यापिटल अमाउन्टलाई चाहिँ कलेक्सन गर्छ त। अनि the financial cycle includes the accounting transactions that records the acquisitions of capital from different resources. The different resources बाट कसरी चाहिँ क्यापिटलहरु चाहिँ उले प्राप्त गर्छ, ओके, र the use of the capital to acquire the productive assets, त्यो एसेट्स किन्नको लागि त्यो क्यापिटललाई कसरी युज गरेको छ र त्यसलाई कसरी चाहिँ त्यो क्यापिटल चाहिँ कुन चाहिँ माध्यममा हामीले फिर्ता गरियो भनेर जुन किसिमको चाहिँ हामीले चाहिँ स्टडी गर्छौँ त्यसलाई चाहिँ हामीले फाइनान्शियल साइकल भनेर भन्छौँ। सो द्याट्स वाइ फाइनान्शियल साइकलले के कुरा चाहिँ गर्छ त भन्दाखेरि हामीले चाहिँ हाउ अ बिजनेस फर्म कलेक्ट द क्यापिटल अमाउन्ट फर द अपरेसनको लागि कसरी क्यापिटल चाहिँ कलेक्ट गर्छ र त्यो क्यापिटल चाहिँ नि कुन चाहिँ नि चाहिँ एसेट्स किन्नको लागि युटिलाइज गर्यो हामीले र हामीले त्यो क्यापिटल चाहिँ कसरी फिर्ता गरियो भनेर जुन किसिमको चाहिँ हामी स्टडी गर्छौँ त्यसलाई चाहिँ हामीले फाइनान्शियल साइकल भन्छौँ भने अर्को छ अपरेटिङ साइकल। ओके, the operating cycle is the average period of time required for a business to make an initial outlay of cash to produce the goods, sell the goods and receive the cash from customers in exchange for the goods. So operating cycle ले के हेर्छ त भन्दाखेरि चाहिँ नि कुनै पनि बिजनेस फर्मले जब क्याश चाहिँ नि के गर्छ त भन्दाखेरि उले युटिलाइज गर्छ, आउटले गर्ने भनेको पेमेन्ट्स गर्छ के को लागि छ भन्दाखेरि टु एक्वायर द गुड्स, टु बाइ द गुड्स, त्यो गुड्स चाहिँ बाइ गर्नको लागि उले के गर्छ भन्दाखेरि क्याशलाई युटिलाइज गर्छ। अब बिजनेस फर्मले जब त्यो गुड्सहरू चाहिँ के गर्छ र मेटेरियल्सहरू किन्छ भने त्यसलाई के गर्छ त ओके कन्भर्ट इन्टु द प्रोडक्ट। ओके, उनीहरूले केमा कन्भर्ट गर्छ भन्दा प्रोडक्टमा कन्भर्ट। ओके, त कन्भर्ट जब प्रोडक्टमा कन्भर्ट गर्छ भने त्यसलाई के गर्छ त फेरि प्रोडक्टलाई सेल गर्छ। ओके, त सेल गरेपछि के गर्छ त भन्दाखेरि गुड्स क्यान बी सोल्ड आइदर अन क्याश अर अन क्रेडिट। ओके, गुड्सहरू हामीले कि त हामीले केमा बेच्न सक्छौँ क्याशमा अथवा हामीले केमा बेच्न सक्छौँ क्रेडिटमा बेच्न सक्छौँ भने यसरी चाहिँ नि हामीले फर एक्जाम्पल एउटा एक्जाम्पल दिन्छु त्यसपछि यु विल अन्डरस्ट्यान्ड द मिनिङ अफ अपरेटिङ साइकल। ओके, फर एक्जाम्पल चाहिँ सुरुमा तपाईले क्याश चाहिँ युज गर्नुभयो। ओके, तपाईले क्याश युज गर्नुभयो। ओके, सपोज चाहिँ मोटरसाइकल शप buys a motorcycle from the manufacturer for ₹2 lakh। मानुस कि एउटा मोटरसाइकल कम्पनीले म्यानुफ्याक्चरिङ कम्पनीबाट चाहिँ 2 लाखमा एउटा मोटरसाइकल किन्यो अनि त्यसपछि त्यो मोटरसाइकल किनेपछि आफ्टर 20 days they sell that motorcycle to a customer for ₹3 lakh। चाहिँ उले के गर्यो 20 days पछाडी चाहिँ त्यो मोटरसाइकल चाहिँ उले कस्टमरलाई सेल गर्यो भने जुन त्यो 20 चाहिँ डेज जुन होल्डिङ गरेर तपाईले राख्नु भयो नि त्यो स्टकलाई त्यो टाइम पिरियडलाई चाहिँ हामीले के भन्छौँ अपरेटिङ साइकल भनेर भन्छौँ। यो चाहिँ क्याश टु क्याश भएको अवस्थामा। तर फर एक्जाम्पल तपाईले सपोज ओके बाइक शप, ओके, एउटा बाइक शपले चाहिँ नि सपोज ओके बाइज अ मोटरसाइकल फर ₹2 lakh।
ओके 2 लाख रुपैयाँमा एउटा मोटरसाइकल चाहिँ उसले के गर्यो त किन्यो एन्ड सेल्स टु द कस्टमर फर 3 लाख रुपैयाँ उसले कस्टमर चाहिँ आफ्टर 20 डेज ओके सेल्स टु द कस्टमर फर 3 लाख उसले 20 डेजमा चाहिँ के गर्यो कस्टमरलाई बेच्यो हेर्नुस् है पहिला उसले किन्यो कहिले किन्यो भन्दाखेरि चाहिँ 20 डेज अगाडि किन्यो त्यो उसले 20 डेज पछाडि बेच्यो पहिला क्यास त उसले के गरिसक्यो पेमेन्ट्स गरिसकेको छ 20 डेज पछाडि चाहिँ उसले बट ओके दिस मोटरसाइकल इज सोल्ड अन क्रेडिट त्यसले के गर्यो त्यो मोटरसाइकल चाहिँ क्रेडिटमा बेच्यो त क्रेडिटमा बेचेपछि इट क्रेडिट्स द एकाउन्ट रिसिभेबल यसले एकाउन्ट रिसिभेबल क्रेडिट अनि उ गर्यो के क्रेडिट गर्यो अनि त्यसपछि चाहिँ के हो त भन्दाखेरि अनि आफ्टर 10 डेज ओके उसले चाहिँ के त गर्दाखेरि चाहिँ हि ओके गट द अमाउन्ट अफ क्यास ओके त्यो 10 डेज पछाडि चाहिँ उसले क्यास कलेक्ट गर्यो भने चाहिँ टोटल अपरेटिङ साइकल चाहिँ कति भयो त भन्दाखेरि 20 डेज चाहिँ उसले चाहिँ स्टक होल्ड गर्यो अर्को 10 डेज चाहिँ उसले के त कलेक्सन गर्नको लागि टाइम लाग्यो भने टोटल अपरेटिङ साइकल इज 30 डेज ओके 30 डेज जुन अपरेटिङ साइकल भयो त्यसलाई चाहिँ हामीले भन्छौँ भन्दाखेरि अपरेटिङ साइकल भनेर अपरेटिङ साइकल चाहिँ स्टार्ट्स के त अगेन स्टार्ट्स फेरि के गर्छ अर्को चाहिँ बाइक किन्छ फेरि उसले चाहिँ के गर्छ सेल्स गर्छ अनि यो प्रोसेस चाहिँ विल बी रिपिटेड अगेन एन्ड अगेन ओके त्यसमा यो अपरेटिङ साइकलमा के हुन्छ त पहिला यु युज द क्यास तपाईले क्यासलाई पेमेन्ट्स गर्नुहुन्छ टु एक्वायर द गुड्स सामान किन्नको लागि अनि त्यो सामान क्यासमा बेच्दिनुहुन्छ भने त्यो होल्डिङ जुन इन्भेन्टरी होल्ड गर्नुभयो त्यो होल्डिङ गरेको पिरियड जति छ त्यो पिरियड नै के रहेछ त भन्दाखेरि अपरेटिङ साइकल रहेछ फर इक्जाम्पल एउटा साइकल किन्नुभयो तपाईले के गर्नुभयो भन्दाखेरि 10 डेज अगाडि किन्नुभयो थियो 10 डेज पछाडि त्यसलाई सेल्स गर्नुभयो क्यासमा अनि त्यो 10 डेजको जुन होल्डिङ गरेर राख्नुभयो नि त्यो स्टक त्यो टाइम पिरियडलाई चाहिँ हामीले अपरेटिङ साइकल भन्छौँ र हामीले क्रेडिटमा बेचेको टाइममा चाहिँ के हुन सक्छ भन्दाखेरि 10 डेज पछाडि क्रेडिटमा सेल गर्नुभयो अर्को 10 डेजमा त्यो क्यास आयो भने चाहिँ जुन त्यो 10 + 10 जुन 20 डेज छ त्यो टोटल पिरियडलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि अपरेटिङ साइकल भनेर भन्छौँ र अपरेटिङ साइकल बिगिन्स विथ द क्यास इज इन्भेस्टेड इन इन्भेन्ट्री बुझ्नुस् है अपरेटिङ साइकल भनेपछि के त बिगिन्स व्हेन क्यास इज इन्भेस्टेड इन इन्भेन्ट्री तपाईले इन्भेन्ट्रीको लागि जति क्यास इन्भेस्ट गर्नुभएको छ ends when cash is collected by the enterprise from its customer ओके तपाईले त्यो इन्भेन्ट्रीलाई जब क्यासमा कन्भर्ट गर्नुहुन्छ नि हो त्यो जति टाइम पिरियड ग्याप हुन्छ नि त्यो ग्याप टाइम पिरियडलाई के भन्छौँ भन्दाखेरि अपरेटिङ साइकल भनेर भन्छौँ मैले यहाँ एउटा हेर्नुहोस् त यो डायग्राम पनि देखाइदिएको छु जसमा सुरुमा तपाईले क्यास युज गर्नुभएको छ गुड्स पर्चेस गर्नको लागि त्यो पर्चेस गरेको गुड्सलाई तपाईले के गर्नुभयो प्रोडक्टमा कन्भर्ट गर्नुभयो ओके त्यसलाई अनि त्यसपछि सेल गर्नुभयो त्यो होल्डिङ पिरियड भयो अनि त्यसलाई चाहिँ फेरि के गर्नुभयो त सेल्स गरेर क्यासमा कलेक्ट गर्नुभयो नि हो यो चाहिँ जुन जति होल्डिङ पिरियड छ त्यो होल्डिङ पिरियडलाई चाहिँ हामी अपरेटिङ साइकल भन्छौँ र यो फिगरले पनि तपाईहरु चाहिँ हेर्न सक्नुहुन्छ अब हामीले अर्को चाहिँ नि कुरा थाहा पाउनुपर्छ कि बीबीएस यो फर्स्ट इयरको चाहिँ नि फाइनान्शियल अकाउन्टिङमा महत्त्वपूर्ण चाहिँ नि के कन्टेन्टको रूपमा रहेको छ बुक किपिङ ओके यो बुक किपिङ हामीले क्लास 11 मा पढिसकेका छौँ हामीले क्लास 10 मा पनि पढिसकेका छौँ तर हाम्रो सिलेबस भएको हुनाले यो बुक किपिङको मैले बिफोर स्टार्टिङ द मिनिङ अफ अकाउन्टिङको मिनिङ स्टार्ट गर्नुभन्दा अगाडि बुक किपिङको बारेमा केही थोरै तपाईलाई उपयुक्त ठानेर मैले बुक किपिङको बारेमा डिफाइन गर्यौं यो हाम्रो सिलेबसमा पनि भएको हुनाले चाहिँ यो जरुरी मैले ठाने व्हाट इज मिनिङ अफ बुक किपिङ बुक किपिङ कन्सिस्ट अफ द टु टर्म्स ओन्ली द बुक एन्ड दिस किपिङ ए सिम्पल भन्ने भने बुक किपिङ कन्सिस्ट अफ टु टर्म्स ओके यो दुईवटा टर्मको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो मिश्रण हो एउटा ओन्ली द बुक एन्ड दिस किपिङ ओके नाउ व्हाट इज मिनिङ अफ बुक रिफर्स टु द सेट अफ बुक where the transactions are recorded okay book भने के हो त भन्दा सेट अफ बुक्स where the transactions are recorded जुन ट्रान्जेक्सन रेकर्ड गर्ने जुन सेट अफ बुक छ नि त्यसलाई बुक भन्छौं त किपिङ भनेको चाहिँ द प्रोसेस अफ मेन्टेनिङ द रेकर्ड्स अन अ बुक ओके त्यो बुकमा जुन हामीले चाहिँ रेकर्ड किपिङ गर्छौं नि हो त्यो रेकर्ड गर्ने क्रम हुन्छ नि त्यसलाई किपिङ भनेर भन्छौं सो दैट्स व्हाई okay what is the meaning of bookkeeping भनेको bookkeeping consists of the two terms only the book and the keeping the book means the set of book where the transactions are recorded keeping means process of recording the transactions in a book that is the keeping okay so that's why the process of recording the financial transactions day to day in proper books of accounts is termed as bookkeeping okay so bookkeeping is nothing just it is the process of recording the transactions in the book of accounts okay तपाईको book of accounts मा recording गर्ने जुन फेज छ नि
त्यो रेकर्डिङ गर्ने फेजलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि बुक किपिङ भन्छौँ, जुन चाहिँ डे टु डे हामीले के गर्छौँ भन्दाखेरि कम्प्लिट रेकर्ड्स, वी मेन्टेन द कम्प्लिट रेकर्ड्स. ओके, सो द्याट्स वाइ द प्रोसेस अफ रेकर्डिङ द ट्रान्जेक्सन्स इन द बुक अफ अकाउन्ट्स, ओके, त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि बुक किपिङ भन्छौँ. It is the art of recording the transactions in the book of original entry and the ledgers. Generally, bookkeeping ले के गर्छ त भन्दाखेरि जस्तो जर्नलमा book of original entry means okay recording in the journal entries and maintaining the various ledger accounts. यसले जर्नलमा रेकर्ड गर्ने काम र various ledger accounts मेन्टेन गर्ने काम चाहिँ bookkeeping भित्र पर्छ. Okay, it includes recording of journals, posting into the various ledger accounts and balancing the accounts. Okay, bookkeeping ले तीनवटा काम मेन गर्छ. एउटा जर्नलमा रेकर्ड गर्ने काम गर्छ, अर्को भेरियस लेजर एकाउन्ट्समा पोस्टिङ गर्ने काम गर्छ, र ती पोस्टिङ गरेका ट्रान्जेक्सनलाई ब्यालेन्सिङ गर्ने काम गर्छ नि, त्यो चाहिँ बुककिपिङको फंक्सन हुन्छ भित्र पर्छ. ओके, all the records before the preparation of trial balance is the whole subject matter of the bookkeeping. Okay, तपाईले ट्रायल ब्यालेन्स बनाउनु भन्दा अगाडि जुन जुन तपाईले फंक्शन्स अकाउन्टिङ फंक्शन्सहरु परफर्म गर्नुहुन्छ, दिस इज बुककिपिङ, त्यसलाई हामीले बुककिपिङ भन्छौँ. ओके, दिस वर्क इज युजुअली परफर्म बाइ द बुककीपर or junior rank employees clerk. Okay, the persons who maintain the book of accounts, okay, that person is known as bookkeeper. जसले चाहिँ बुककीपिङ को रेकर्ड मेन्टेन गर्छ, त्यस्तो रेकर्ड मेन्टेन गर्ने व्यक्तिलाई चाहिँ हामीले के भन्छौँ त बुककीपर भनेर भन्छौँ. जेनरली ओके, यो चाहिँ के हुन्छ जुनियर लेभलको चाहिँ इम्प्लोइज हुन्छ. देयर इज नो नीड अफ हायर लेभल अफ नलेज, यो क्लिरिकल टाइप अफ वर्क हुन्छ. यो चाहिँ हाम्रो के हो त बुककीपिङ हो. त्यसकारण बुककीपिङ भने के रहेछ, बुककीपिङ इज दैट ब्रान्च अफ नलेज which tells us how the transactions are recorded in the book of accounts. त हाम्रो बुक अफ अकाउन्ट्समा कसरी पर्मानेन्टली चाहिँ ट्रान्जेक्सन्सहरु रेकर्ड गर्ने भन्ने कुराहरु चाहिँ नि हामीले के हुन्छ चाहिँ थाहा पाउँछौँ. ओके, अब फेरि क्वेशन्स आउँछ, व्हाई द बुक अफ अकाउन्ट्स इज नेसेसरी टु अ बिजनेस फर्म. बिजनेस फर्मको लागि किन बुक अफ अकाउन्ट्स चाहिँ नेसेसरी छ त? ओके, त दुईटा कुराको लागि हामीले हेर्नुस् त बुक अफ अकाउन्ट्स चाहिँ नेसेसरी छ. किन? all the business firms are established with a view to make profit. Business firmहरु के को लागि एस्टाब्लिश गरिन्छ त भन्दा with a view to make profit, भनेको नाफा कमाउने उद्देश्यले हामीले चाहिँ बिजनेस फर्महरु चाहिँ एस्टाब्लिश गर्छौं. ओके, so that's why if there is no proper recording system, यदि त्यहाँ proper recording system छैन भने के हुन्छ त, we cannot find out the real positions of the business firm. बिजनेस फर्मको रियल पोजिसन कस्तो छ भन्ने कुराहरु हामीले चाहिँ के गर्न सक्दैनौं, थाहा पाउन सक्दैनौं. फेरि के हुन्छ त भन्दाखेरि ओरल रेकर्ड्स आर अलवेज बेटर देन रिटन रेकर्ड्स भनेर भन्छ. ओरल रेकर्ड्स भन्दा झन् रिटन रेकर्ड्स हो. फेरि के हुन्छ, ह्युमन मेमोरी इज लिमिटेड. ओके, हाम्रो मेमोरी के छ, लिमिटेड छ. we cannot recall all the information whenever we need. हामीले जब आवश्यक हुन्छ नि, हामीले त्यो आवश्यक परेको बेलामा सबै कुराहरु हामीले रिकल गर्न सक्दैनौं. ल भन्नुहोस् त, तपाई 2 क्लासमा हुँदाखेरि तपाईले यो टाइममा के गर्नु भएको थियो, मलाई बिहान 5 बजेदेखि बेलुका चाहिँ 10 बजेसम्मको कुरा मलाई सबै भन्नुहोस् भन्यो भने you cannot recall immediately. सबै कुराहरु हामीले रिकल गर्न सक्दैनौं. That's why के त भन्दाखेरि accounting informations are necessary for the future reference. Okay, future reference को लागि, planning को लागि, decision को लागि चाहिँ accounting records are very necessary. So that's why हामीले दुईटा कुराको लागि चाहिँ नि book of accounts चाहिँ essential छ. एउटा के छ त भन्दाखेरि all the business firm are established with profit making motive. प्रॉफिट कमाउनको लागि बिजनेस फर्म एस्टाब्लिश गर्छौं. यदि प्रॉफिट अर्निङ गर्ने मोटिभ हो भने त हामीले जब when we maintain the okay records of the expenses, income, assets, liabilities, त्यसको हामीले प्रपर रेकर्ड गर्यौं भने न हामीले we can find out profit or loss. हामीले त्यसको प्रॉफिट or loss कस्तो छ भनेर थाहा पाउन सक्छौं. र भोलि चाहिँ नि फेरि फ्युचरको लागि हामीले प्लानिङ गर्नु पर्यो भने के हो त भन्दाखेरि हामीलाई त रेफरेन्स शुड बी देयर. रेफरेन्स त चाहियो, त्यसकारण त्यो रेफरेन्सको लागि पनि हामीले a book of accounts science. So that's why the bookkeeping is very important to us because it helps to records the all the business transactions in the proper book of accounts. यसले दुईटा कुरा थाहा पाउनु पर्यो. एउटा के रहेछ त भन्दा रेकर्ड चाहिँ जर्नलमा रेकर्ड गर्ने काम गर्दो रहेछ, अर्को लेजरमा पोस्टिङ गर्ने काम गर्दो रहेछ, र त्यसलाई ब्यालेन्सिङ गर्ने चाहिँ काम गर्दो रहेछ. त्यसलाई चाहिँ बुककिपिङ भन्छौं. अब हामीले व्हाट इज अकाउन्ट. अब यहाँ अकाउन्ट किन मैले यहाँ जोडिराखेको छु
जस्तो तपाईहरु कुन सब्जेक्ट पढ्नुहुन्छ भन्यो भने मोस्ट अफ द स्टुडेन्टले चाहिँ म अकाउन्ट्स पढिराखेको छु अथवा अकाउन्ट्स पढेर आएको भनेर भन्नुहुन्छ। मैले यहाँ तपाईहरुको यी टर्म्सहरुलाई इन्टरलिङ्क गर्नको लागि एक आपसमा जोड्नको लागि तपाईलाई यहाँ अकाउन्टको मैले क्लियर मिनिङ दिनको लागि जरुरी छ। यो बुक किपिङ भनेको के हो, यो अकाउन्ट भनेको के हो, यी अकाउन्टिङ भनेको कुराहरु चाहिँ मैले तपाईहरुलाई क्लियर रूपमा चाहिँ नि यो आन्सर गर्नको लागि चाहिँ मैले यो अकाउन्टको बारेमा पनि यहाँ मैले चाहिँ नि यहाँ लिंक गराएको छु। The process of recording all the transactions of like natures concerning the particular items at the same place is called in accounts. A business firm deals with the 100 transactions in a day. Business firm ले प्रत्येक दिन 100 ट्रान्जेक्सन 1000 ट्रान्जेक्सन गरिराखेको हुन्छ। ती 1000 ट्रान्जेक्सन मध्ये कतिपय ट्रान्जेक्सनहरु चाहिँ के हुन्छ त भन्दा लाइक नेचरको हुन सक्छ र अर्को चाहिँ डिफरेन्ट नेचरको हुन सक्छ। त्यसकारण हामीले चाहिँ ती लाइक नेचरका ट्रान्जेक्सन्सहरुलाई एकै ठाउँमा हामीले कलेक्ट गर्छौं, एकै ठाउँमा हामीले चाहिँ रेकर्ड गर्छौं भने त्यस्तो सिमिलर टाइप्स अफ ट्रान्जेक्सन्स कन्सर्निङ टु दी पार्टिकुलर आइटम्स एकै ठाउँमा जुन रेकर्ड गर्छौं भने त्यस्तो रेकर्ड गर्ने हामीले प्रोसेसलाई चाहिँ हामीले के भन्छ त अकाउन्ट भन्छ। For example, a business firm deals with the 100 transactions relating to the sales. मानोस् कि एउटा बिजनेस फर्मले सेल्स सँग रिलेटेड 100 ट्रान्जेक्सन गरिराखेको हुन्छ, अर्को पर्चेस सँग रिलेटेड 100 ट्रान्जेक्सन गरिसकेको हुन्छ, अर्को तपाईको फर एक्जाम्पल से फर्निचर किनिराखेको हुन्छ, अर्को स्यालेरी पे गरिराखेको हुन्छ, अर्को वेज पे गरिराखेको हुन सक्छ, अर्को इन्स्योरेन्स प्रिमियमको लागि पे गरिराखेको हुन्छ नि। यसरी चाहिँ नि तपाईको बाइङ एन्ड सेलिङ द गुड्स को क्रममा पेइङ द स्यालेरीज एन्ड वेजेस को क्रममा चाहिँ के हुन्छ त भन्दाखेरि कुनै ट्रान्जेक्सन्सहरु चाहिँ सिमिलर नेचरको हुन्छ र कुनै चाहिँ डिफरेन्ट नेचरको हुन्छ नि। यसरी द प्रोसेस अफ रेकर्डिङ द सिमिलर टाइप्स अफ ट्रान्जेक्सन्स एट वान प्लेस to find out the ending result of this transaction. किन त फेरि त्यसलाई सिमिलर चाहिँ सिमिलर किन एक ठाउँमा राख्नु पर्यो त भन्दाखेरि तिनीहरुको चाहिँ एन्डिङ रिजल्ट निकाल्नको लागि, नेट रिजल्ट निकाल्नको लागि त्यसलाई हामीले चाहिँ नि एकै ठाउँमा चाहिँ राख्छौं भने त्यस्तो चाहिँ प्रोसेसलाई चाहिँ हामीले के भन्छौं अकाउन्ट भनेर भन्छौं। In accounting, for the similar types of transactions, only one account is open, and for different types of transactions, different accounts are open. So, public campus, say there are the more than 1,000 students, in BBS first year. Okay, the BBS first year, 1,000 students, फरक उनीहरुको चाहिँ नि के हुन्छ त हामीले अकाउन्ट्स मेन्टेन गर्छौं। कति विद्यार्थीले कति फी पे गर्यो, कति ड्यू बाँकी छ भन्ने थाहा पाउनको लागि ती सबै विद्यार्थीको हामीले के गर्छौं त भन्दाखेरि फरक अकाउन्ट्स मेन्टेन गर्छौं नि। हो त्यसलाई चाहिँ हामीले के भन्छौं त भन्दाखेरि अकाउन्ट भनेर भन्छौं। In accounting, we keep a separate records of each and individual assets, liability, expenses and income. Okay, हामीले चाहिँ के गर्छौं अकाउन्टिङमा सेपरेट रेकर्ड गर्छौं। इन्डिभिजुअल एसेट्स हो भने जस्तो एसेट्स भने के हुन्छ फर्निचर किनेको हुन सक्छ, तपाईले चाहिँ ल्यान्ड एन्ड बिल्डिङ किनेको हुन सक्छ, तपाईले कम्प्युटर किनेको हुन सक्छ, त्यो सबै हामीले इन्डिभिजुअल राख्छौं। जस्तो क्याशको कुराहरु, तपाईको बैंकको कुराहरु, डेब्टर्सको कुराहरु हामीले ती सबैको इन्डिभिजुअल रेकर्ड राख्छौं। सो लायबिलिटीको पनि तपाईको चाहिँ डिफरेन्ट टाइप्स अफ लायबिलिटीलाई डिफरेन्ट अकाउन्ट्स गर्छौं। त्यो एक्सपेन्सको लागि, स्यालेरीको लागि छुट्टै, वेजेसको लागि छुट्टै, इन्स्योरेन्सको लागि छुट्टै, रेन्टको लागि छुट्टै, ट्याक्सको लागि छुट्टै अकाउन्ट्स गर्छौं। जस्तै इन्कमको लागि रेन्ट रिसिभको छ भने, डिभिडेन्ड रिसिभको छ भने, इन्ट्रेस्ट रिसिभको छ भने यसरी हामीले के गर्छौं फरक के गर्छौं त्यसको चाहिँ इन्डिभिजुअल अकाउन्ट्स बनाउँछौं। The account is divided into two equal parts, okay, that is left hand side and right hand side. Accounts like हामीले two equal part मा चाहिँ डिभिजन गर्छौं। त्यो जुन चाहिँ लेफ्ट ह्यान्ड साइड छ त्यसलाई चाहिँ डेबिट भन्छौं भने अर्को जुन राइट ह्यान्ड साइड छ त्यसलाई चाहिँ हामी के भन्छौं क्रेडिट भन्छौं। यो अकाउन्ट अबदेखि चाहिँ तपाईले के बुझ्नु होला भने काहीँ कसैले सोध्यो भने अकाउन्ट पढिराखेको भनेर नबुझ्नुहोस्। अकाउन्ट भनेको त एउटा के रहेछ भन्दा सिमिलर टाइप्स अफ ट्रान्जेक्सनलाई एकै ठाउँमा रेकर्ड गर्ने जुन पार्टिकुलर चाहिँ नि आइटमहरुलाई चाहिँ एउटै प्लेसमा रेकर्ड गर्ने जुन प्रोसेस छ त्यो भनेको अकाउन्ट रहेछ। त्यसकारण तपाईले पढ्ने भनेको अकाउन्ट होइन है, तपाईले पढ्ने भनेको अकाउन्टिङ हो। त्यो अकाउन्टिङमा पनि फाइनान्शियल अकाउन्टिङ भनेर त्यसलाई चाहिँ छुट्टै चाहिँ हामीले चाहिँ सेपरेट गर्छौं, त्यो पछि त हामी भन्दै छौं। तर अब आजको दिनदेखि चाहिँ म चाहिँ अकाउन्ट सब्जेक्ट पढाएको छु भनेर चाहिँ नभन्नुको लागि मैले यति कुराहरु तपाईलाई अकाउन्टको यहाँ डिफाइन गरे। हामीले एउटा मात्रैको रेकर्डिङ त गरे हैनौं, हामीले कम्प्लिट रेकर्ड गर्नु पर्या छ, त्यसको एनालाइसिस गर्नु पर्या छ, त्यसलाई रिपोर्ट बनाउनु पर्या छ भने अब तपाईले पढेको चाहिँ अकाउन्ट होइन रहेछ भन्ने कुरा चाहिँ क्लियर गर्दिनको लागि यहाँ मैले अकाउन्टको मिनिङ पनि लेख्दिए। अब अकाउन्टिङ, what is the meaning of accounting? Okay,
Accounting is called language of business firm. Okay, accounting भनेको चाहिँ के हो त? Language of business firm. So learning of accounting is a learning of new language. Okay, हामीले accounting सिक्ने भनेको के हो त भन्दाखेरि we are learning the new language. Okay, why the accounting is called language of business firm? Accounting like किन language of business firm भनेको होला त? किन त भन्दाखेरि a business firm is an artificial person. Business firm भनेको के हो त? Artificial person हो. Being an artificial person, a business firm cannot communicate like human beings. Business firm ले हामीले जसरी अहिले चाहिँ we are using the Nepali language, English language to communicate to each other. हेर्नुस् तपाई स्क्रिनमा हुनुहुन्छ, म यहाँ छु, मैले भनेको कुरा तपाईले के त बुझिराख्नु भएको छ नि. So that's why we are the human beings, we are using the language to communicate to each other. But business firm is an artificial person. Business firm भनेको artificial person हो. Being an artificial person, a business firm cannot communicate like human beings. Okay, human beings जसरी चाहिँ के गर्न सक्दैन, उले communicate गर्न सक्दैन. That's why a separate language is required to a business firm to communicate the business informations to the concerned parties. Business firm को concerned parties हरूलाई चाहिँ नि communicate गर्नको लागि एउटा separate language चाहिन्छ. त्यसलाई चाहिँ हामीले के भन्छौँ त accounting भनेर भन्छौँ. That's why accounting play the role of the business firm. Okay, play the role of the language of the business firm. Accounting the business firm को language को role चाहिँ play गरिरहेको हुन्छ. When the bookkeeping process ends, then accounting starts. So that's why the bookkeeping को जुन process ends हुन्छ नि, bookkeeping हामीले के भनेको थियौँ, journalizing गर्ने कुरा भनेको थियौँ, posting into the various ledger accounts भनेको थियौँ. त्यो भन्दा पछाडीका चाहिँ काम चाहिँ के हुन्छ भन्दा accounting मा include हुन्छ. So that's why we can say that bookkeeping is the part of accounting. Okay, bookkeeping भनेको चाहिँ accounting को एउटा part हो. Accounting may be defined as the process of recording, classifying, summarizing, analyzing, and interpreting the financial transactions and communicating the results thereof to the persons interested in such information. Accounting भन्ने बित्तिकै के रहेछ त? It is the process of recording. Recording भनेको के हो त भन्दाखेरि recording refers to the making the written records in the proper book of accounts. Recording भनेको के त? Process of making the written records. Okay, always keep in mind written records are always better than oral records. Okay, oral records भन्दा जहिले पनि written records चाहिन्छ नि. Compulsorily a business firm should maintain the permanent records of the all transactions. So that's why recording मा के हो त? Maintaining the subsidiary books and recording the journal त्यसलाई हामीले recording भन्छ. So recording गरेका transaction लाई if we classify into the various groups or posting into the various ledger accounts, हामीले classifying. So classifying is the process of dividing the similar types of transactions into different groups. हामीले चाहिँ जुन similar nature का transactions हरु छन्, these similar nature of transactions grouping गर्छौं, divided into the different groups according to their common behavior or nature. त्यसलाई हामीले classifying मा हामीले के गर्छौं, posting into the various ledgers and finding the ending result. हामीले ending result हरु चाहिँ finding गर्छौं भने त्यसलाई हामीले classifying भनेर भन्छौं. भने त्यस्तै summarizing. What is the meaning of summarizing? Okay, summarizing भनेको चाहिँ के हो त फेरि भन्दाखेरि collecting the classified informations in one place and making them in the form of report. Okay, हामीले ती classified गरेका report लाई फेरि information लाई हामीले के गर्छौं, we collect in one place in the form of report. Generally summarizing functions includes the preparation of trial balance and preparation of financial statement. Financial statement बनाउने काम generally हामीले class 12 सम्म के भनेर पढाएको थियौं, final account भनेर पढाएको थियौं नि. त्यो final account is a financial statement. हामीले त्यही final accounts लाई हामीले के भनिरहेका छौं भन्दाखेरि financial statement भनिरहेका छौं. यहाँ बुझ्नु पर्ने कुरा के हो? What is the difference between the final accounts and financial statement? There is no differences between the final account and financial statement. The differences is just के रहेछ in format. र format मा difference हुन्छ. So financial statement vertical format मा बनाइन्छ अनि final accounts के त horizontal format मा बनाइन्छ. Objective एउटै हो. त जहिले final accounts भनेको academic purpose को लागि हो, financial statement चाहिँ के हो त भन्दाखेरि as per the requirement of the company act को requirement अनुसार चाहिँ हामीले के गर्छौं, summarizing गर्छौं. त्यसो summarizing भनेको के रहेछ भन्दाखेरि फेरि collecting the classified information in one place, okay, that helps to
okay, prepare the reports in the form of financial statement लाई हामीले के भन्छौँ समराइजिङ भन्छौँ अब समराइजिङ गरेपछि फेरि हामीले के गर्छौँ त एनालाइजिङ गर्छौँ ओके एनालाइजिङ हामीले किन गर्छौँ त भन्दाखेरि फेरि हामीले एनालाइजिङ किन गर्नु पर्यो भन्दाखेरि एनालाइजिङले चाहिँ फेरि के गर्छ त भन्दाखेरि हामीले जुन समराइजिङ गरेको इन्फर्मेसनहरु चाहिँ त्यो मिनिङफुल नहुन सक्छ So to make the more meaningful of the summarized information, त्यो summarized information लाई meaningful बनाउनको लागि हामीले के गर्छौं त त्यसलाई भन्दाखेरि चाहिँ नि we establish the relationship between the two figures. हामीले दुईटा फिगरको बीचमा के गर्छौं relationship establish गर्छौं. We compare the one figure to another figure. एउटा फिगर र अर्को फिगरको बीचमा चाहिँ हामीले त्यसलाई के गर्छौं compare गर्छौं भने यसरी चाहिँ नि हामीले त्यो रिलेशनशिपहरुको हामीले इस्टाब्लिश गर्छौं to make the more meaningful of the summarizing information त्यसलाई हामी एनालाइजिङ गर्छौं एनालाइजिङ मा जनरली we use the different tools like ratio analysis funds flow हामीले cash flow statement business firm को strength हामीले स्ट्रेन्थ हेर्दै छौं बिजनेस फर्म के कस्तो किसिमको छ नि तपाईको सल्भेन्सी पोजिसनमा छ कि इनसल्भेन्सी पोजिसनमा छ कि एसेट्सहरु कसरी इफेक्टिभली युटिलाइज गरिराखेका छौं त्यो कुराहरु चाहिँ हामीले के गर्छौं त एनालाइजिङ बाट हेर्छौं प्रॉफिटेबिलिटी पोजिसन कस्तो छ प्रॉफिटमा गइराखेको छ कि लसमा गइराखेको छ कि सल्भेन्सी पोजिसनमा छ कि इनसल्भेन्सी पोजिसन लिक्विडिटी पोजिसन कस्तो छ भन्ने कुरा चाहिँ हामी के गर्छौं त भन्दा एनालाइजिङमा जान्छौं एनालाइजिङमा चाहिँ we use the different tools like the the cash flow statement funds flow statement ratio analysis जुन चाहिँ we have studied in class 12 हामीले class 2 मा पनि पढिराखेका छौं र अर्को छ interpreting what is the meaning of interpreting भनेको when we draw the conclusion from the analyzing एनालाइजिङ बाट हामीले जब कुनै कन्क्लुजन ड्रलाई हामीले चाहिँ कुनै एनालाइजिङ हामीले चाहिँ कुनै पनि कुरालाई चाहिँ के गर्छौं त कन्क्लुजन तिर जान्छौं भने त्यसलाई हामीले चाहिँ के भन्छौं त इन्टरप्रिटिङ भन्छौं ओके इन्टरप्रिटिङ ले चाहिँ के गर्छ त भन्दा इट हेल्प्स टु मेक दी गुड डिसिजन गुड डिसिजन गर्नको लागि चाहिँ हेल्प गर्छ भने त्यसलाई हामीले इन्टरप्रिटिङ भन्छौं र यसरी चाहिँ नि आफ्टर द इन्टरप्रिटिङ द अकाउन्टिङ हेल्प्स टु कम्युनिकेट द बिजनेस इन्फर्मेशन्स to the concerned parties in the world of industry and commerce यसले चाहिँ के गर्छ त भन्दाखेरि ती इन्फर्मेशन्सहरुलाई चाहिँ नि यसले के गर्छ त helps to communicate to the different users मैले युज गरेको the terms bookkeeping account and accounting are not used interchangeably यहाँ एउटा कुरा तपाईलाई मैले के जोड्न चाहे भन्दा कतिपय विद्यार्थीले बुककीपिङ अकाउन्ट र अकाउन्टिङलाई एउटै टर्मको रूपमा चाहिँ नि युज गरिरहेका हुन्छन् but these terms are not used interchangeably एक अर्काका एउटै मिनिङ हैन यो they have their own meaning different meaning हो बुककीपिङ भनेको छुट्टै हो अकाउन्ट भनेको छुट्टै हो अकाउन्टिङ भनेको छुट्टै हो त्यसकारण यसलाई तपाईले बुककीपिङ अकाउन्ट एउटै हो भनेर चाहिँ तपाईले यसलाई युज गर्न पाउनुहुन्न भन्नेलाई चाहिँ मैले यहाँ लिंक गरेको छु त्यस्तै किसिमले अकाउन्टेन्सी अब अर्को टर्म्स तपाईको अकाउन्टेन्सी छ जुन चाहिँ विद्यार्थीहरुले फेरि चाहिँ अकाउन्टेन्सी भनेको के हो भन्ने कुराहरु पनि त्यहाँ अर्को टर्म छ नि युज हुन्छ ओके so the accountancy is the study of systematic knowledge and contains those rules regulations procedures principles concepts conventions and techniques which are to be applied in the process of accounting accountancy is the study of philosophy you say philosophy ko study ho यसले के गर्छ it provides the guidelines in the process of maintaining the book of accounts book of accounts maintain गर्ने बेलामा चाहिँ यसले के गर्छ त भन्दाखेरि गाइडलाइन दिन्छ यसले चाहिँ के गर्छ त भन्दाखेरि कस्तो किसिमको चाहिँ रुल्स एप्लाई गर्ने चाहिँ के रेगुलेसनहरु चाहिँ छ अकाउन्टिङ बुक अफ अकाउन्ट्स मेन्टेन गर्ने बेलामा कुन प्रोसिडियरहरु फलो गर्ने कुन प्रिन्सिपलहरुको आधारमा बुक अफ अकाउन्ट्स मेन्टेन गर्ने के कन्सेप्टहरु चाहिँ नि हामीले चाहिँ फलो गर्ने कुन टेक्निकहरु एप्लाई गर्ने भन्ने कुराहरु चाहिँ गाइडलाइन दिन्छ भने त्यस्तो गाइडलाइन दिने टुल्सलाई चाहिँ हामी के भन्छौँ भने अकाउन्टेन्सी भनेर भन्छौँ it tells us why and how to prepare the book of accounts and how to summarize the accounting information and to communicate to the concerned parties यसले why and how the book of accounts यसले के गर्छ भन्दाखेरि book of accounts किन र कसरी तयार गर्ने र how the reports are prepared रिपोर्टहरु कसरी चाहिँ तयार गर्ने and how it communicates to the concerned parties र जुन गाइडलाइन दिन्छ त्यसलाई चाहिँ हामीले के भन्छौं त अकाउन्टेन्सी भनेर भन्छौं यो चाहिँ हायर लेभल अफ नलेज हो अकाउन्टेन्सी चाहिँ now here you can see the relationship between the bookkeeping accounting and accountancy say bookkeeping is the part of account
बुककिपिङ भनेको अकाउन्टिङको पार्ट हो। त्यस्तै अकाउन्टिङ भनेको चाहिँ फेरि के त अकाउन्टेन्सीको चाहिँ एउटा पार्ट हो। सो यहाँबाट डायग्राम छ हेर्नुहोस् त। सुरुमा बुककिपिङबाट चाहिँ हामीले के त रेकर्डहरू पर्मानेन्ट रेकर्ड गर्छौँ। त्यो पर्मानेन्ट रेकर्ड गरेपछि हामीले के गर्छौँ, त्यसलाई समराइजिङ, त्यसलाई एनालाइजिङ, त्यसलाई इन्टरप्रेटिङ गर्ने काम गर्छौँ। र त्यो ओभरअल एकाउन्टिङको प्रोसेसमा के गर्छ भन्दाखेरि अकाउन्टिङ ब्रडर टर्म छ, यसले चाहिँ सबैलाई समेट्छ हेर्नुहोस् त। यो एकाउन्टेन्सीले बुककिपिङलाई पनि गाइडलाइन दिन्छ, अकाउन्टिङलाई पनि गाइडलाइन दिन्छ। सो अकाउन्टेन्सी चाहिँ के हो त एउटा वाइडर टर्म हो। यहाँ चाहिँ यसरी चाहिँ हामीले यो फिगरबाट पनि यसको चाहिँ रिलेसनसिप चाहिँ हामीले हेर्न सक्छौँ। नाउ we go to the branches of accounting. Okay, अब हामी चाहिँ branches of accounting तिर चाहिँ जान्छौँ। Okay, branches of accounting. Okay, there are mainly 3 branches of accounting. Okay, तीनवटा branches of accounting हरू छ, financial accounting, cost accounting and management accounting. Okay, विद्यार्थीहरूलाई सर बोर त लागेको छ